बालेन हुन्छ होला। बालेन दोस्रो हुँदैछन् झापामा। हो। तेस्रो चाहिँ केपी ओली। मतान्तर कति हुन्छ नि तपाईँको निकटतम प्रतिद्वन्दीसँग? धेरैको हुँदैन, धेरैको चाहिँ हुँदैन, धेरैको चाहिँ हुँदैन। म त ग्राउन्डमा छु त्यहाँ। अब गएर एउटा कार्यक्रममा बोल्दैछु, त्यसपछि झन्झार उहाँहरूको हत्तै घट्छ। तपाईँले के बोल्दै हुनुहुन्छ? यो मैले अर्को ठाउँमा पनि पहिला पनि सुनेको थिएँ। मैले तपाईँको इन्टरभ्यू गर्ने भनेपछि एउटा भाषण गरेर मैले झापामा गरिदिएँ भने सबै माटोमा भोट आउनेवाला छ। एउटा भाषणले पुरै त्यहाँ मेरो स्पिचहरू सुन्नुहुन्न कि क्या हो? मैले सुनेरै भनेको झापा 5 मा गएर मैले एकचोटि भाषण गरिदिएँ भने केपी ओली बालेन सालेन सब साइड लाग्छन् भनेर के बोल्दै हुनुहुन्छ तपाईँले झापा 5 मा गएर? अलिकति क्लु दिनुहोस् त, के बोल्दै हुनुहुन्छ तपाईँ? के अरे रेगुलर कुरा भन्दा केही एक्स्ट्रा केही बोल्दै हुनुहुन्छ कि जस्तो लाग्यो। सस्पेन्स नै राख्नुपर्छ त्यो। लेट इट बी सस्पेन्स। हजुर, ठुलो केही पर्दाफास हुँदैछ? त्यस्तो पर्दाफासै भन्दा पनि त्यो अहिले नभनौँ के बोल्दैछ भने त के मजा आयो त होइन? तपाईँले मलाई के प्रश्न सोध्नुहुन्छ भन्ने कुरा अघि मलाई लेखेर दिएको भए के उत्तर दिनु? अहिले अलिक नोकझोक जस्तो पनि पऱ्यो होइन दाजुभाइको, हो है, रमाइलो भयो। केपी ओलीलाई बालेनलाई तपाईँले खुइलाउने केही त्यस्तो तथ्य प्रमाण भेटाउनु भएको छ कि स्क्रिनमा राखेर तपाईँले पुरै चाहिँ त्यो ड्याङडुङ पारिदिनु नि हो कि जस्तो त्यस्तो योजना छ? त्यस्तो छ र? त्यो छ। त्यसले गर्दाखेरि अब त्यो अहिले मैले भन्दिनँ। जस हामी एउटा कार्यक्रम गर्छौँ चुनाव हुनुभन्दा अगाडि, तर यो आचार संहिता केले अलिकति खराब गरिरहेछ।